नमस्कार, म सुमन खनाल बर्दियाको बाँसगढीबाट यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ प्रतिभाको साथमा उपस्थित भइसकेको छु। तपाईँले पक्कै पनि फ्रेममा देखिरहनु भएको छ, हिजो आज टिकटकमा निकै भाइरल भइरहनु भएकी गीता ओलीजी हामी समक्ष हुनुहुन्छ। तपाईँ भने हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। हुन्छ, सुरु गरौँ आजको कुराकानी। स्वागत छ गीताजी यहाँलाई यसको मिडियामा। धन्यवाद। नमस्कार, मेरो नाम गीता ओली, मेरो म बस्ने चाहिँ बर्दिया बाँसगढीमा। गीताजी आरामै हुनुहुन्छ? हजुर, एकदम। टिकटकमा निकै भाइरल भइरहनु भएको छ, कहिलेबाट सुरु गर्नुभयो? टिकटक त बनाउन लागेको त पूर्जाको लकडाउनदेखि हो, अनि यस्तो लाइकहरू आउनु लागेको चाहिँ भर्खर भर्खरै हो। यहाँको भाइरल पहिलो टिकटक चाहिँ कुन थियो? ए, त्यो फिल्टर युज नगरेर विदाउट एनी फिल्टरको त्यो भिडियो थियो एउटा। हजुर, म त खासै राम्री त थिइनँ भनेको, अनि त्यही भिडियो देखियो। मान्छे राम्री हुनुहुन्थ्यो तर खासै राम्री छैन भन्ने भिडियो चाहिँ यहाँको भाइरल भयो। हजुर, दर्शकले तपाईँको जति पनि टिकटक हेरिरहनु भएको छ, कस्ता खालका कमेन्टहरू गर्नुहुन्छ यहाँलाई? कमेन्टहरू त त्यही हो, एक्सप्रेसन राम्रो छ भन्नुहुन्छ, काली हुनुहुन्छ, त्यही हो। जस्तै हुनुहुन्छ त्यस्तैमा टिकटक बनाउनुहुन्छ यहाँले, फिल्टर चाहिँ युज गर्नुहुन्न। अनि डान्स गर्नुहुन्छ कि फेसको एक्सप्रेसन मात्रै हुन्छ यहाँको? डान्स चाहिँ अलिअलि गर्छु, बडी चाहिँ त्यो एक्सप्रेसन नै हो। अनि गीताजी अरू के गर्नुहुन्छ यहाँले आजको दिनहरूमा? स्टडी गर्नुहुन्छ। कतिमा पढ्दै हुनुहुन्छ? अब 11 जोइन। अब ए, 11मा अहिले जोइन हुने? हजुर। अनि टिकटकमा आइसकेपछि धेरै नै भाइरल हुनुभएको छ होइन, कति छन् अहिले फलोवर्स? ठ्याक्कै भन्नु, फलोवर्स ठ्याक्कै चाहिँ 292.3K। ओहो, छिट्टै यो मिलियन पुगोस् हाम्रो शुभकामना छ। लाइक कति छ? लाइक 12.6 मिलियन। ए, 12.6 मिलियन। हजुर, ए बधाई छ तपाईँलाई। धेरैजनाले हिजो आज टिकटक प्रयोग गर्नुहुन्छ, धेरै भिडियो बनाउनुहुन्छ, तर पनि भाइरल भइरहनु भएको छैन, केही टिप्स छ यहाँसँग सर्टकट के गर्यो भने भाइरल हुँदो रहेछ, मान्छे कसरी भाइरल हुने केही आइडिया छ भने हाम्रो दर्शकहरूलाई दिनुहोस् न। त्यस्तो आइडिया भन्दा पनि मेरो नि पहिला त्यस्तो केही पनि हुन्थेन। हजुर, जबदेखि मैले यो के अरे फिल्टर युज नगरेर भिडियो बनाएँ, त्यसपछि मेरो आफै लाइकहरू आयो कि। हजुर, त्यस्तै हो, तर त्यो भाइरल हुनको लागि त जेपिटी त्यो अनावश्यक चाहिँ त्यस्तो गर्नु पर्दैन जस्तो लाग्छ कि। आउने भिडियोहरूमा, राम्रो भिडियोहरूमा आइहाल्छ लाइक। हजुर, अनावश्यक बढी नगर्ने। अनि भाइरल भइरहँदा यहाँलाई अहिले तिजको सिजन पनि चलिरहेको छ, कतै कहीँ म्युजिक भिडियोको अफरहरू पनि आएछ? नै, त्यस्तो त केही पनि छैन। त्यस्तो केही छैन है। कहीँ कतै घुम्न जाँदाखेरि बाटोमा हिँड्दै गर्दा ओहो यो त गीता ओली हो भनेर सेल्फी खिच्न टिकटक बनाउन आउने मान्छेको भिड हुन्छ कि हुँदैन? हुन्छ, त्यो त। कस्तो लाग्छ त्यति बेला? त्यति बेला खुसी नै लाग्थ्यो पहिला पहिला त, अनि आजभरि त कस्तो कहिले कसो त टाइम नै हुँदैन नि त, त्यस्तो बेलामा चाहिँ अलिक गाह्रो हुन्छ। आफूलाई समय नमिलेको बेलामा कसैले भनिदिँदाखेरि चाहिँ अलिक अप्ठ्यारो पनि हुन्छ, नाइ पनि भन्न सकिँदैन, अनि त्यहाँ बनाउँदा टाइमै हुँदैन। अनि टिकटक बनाउनु भयो, चर्चा पनि कमाउनु भएको छ, घर परिवारले के भन्नुहुन्छ? सपोर्ट गर्नु भएको छ, त्यस्तो होइन के भन्नुहुन्छ? ठिक हो भन्नुहुन्छ, पढाइ पनि नछोड्ने अनि टिकटकलाई पनि कन्टिन्यू दिइराख्ने भन्नुहुन्छ। गीताजी टिकटकमा सर्च गर्ने हो भने गीता ओली भनेर हान्ने पनि धेरै आइडियाहरू आउँछन्, कुन चाहिँ हो यहाँको? कसरी तपाईँका फ्यानहरूले तपाईँलाई छुट्याउने कि यो चाहिँ ओरिजिनल गीताजीकै नै आइडिया हो भनेर कसरी छुट्याउने? त्यो आजभोलि त धेरैजनालाई एकदम गाह्रो भइरहेछ कि, मेरो आइडी त्यो फाइन्ड आउट गर्न एकदम गाह्रो भइरहेछ कि। हजुर, गीता ओली 12 मात्रै हो कि मेरो, 12 पनि फेक पनि बनाइसक्नु भएको छ स्पेलिङ चेन्ज गरेर, जसमा चाहिँ धेरै फलोवर्सहरू छ, लाइकहरू छ, र गीता ओली 12 छ, त्यो चाहिँ यहाँको रियल आइडी हो। हजुर, हो। तपाईँको पक्कै पनि तपाईँलाई माया गर्ने तपाईँका फ्यान फलोइङ जति पनि हुनुहुन्छ त्यो आइडीमा चाहिँ आएर यहाँलाई चाहिँ फलो गरिदिनु होला। अनि एक्सप्रेसन पनि छ, डान्स पनि छ, गीत पनि गाउनुहुन्छ? गीत त्यस्तरी त गाएको छैन आजसम्म। आज नौलो कुरा हुन्छ, धेरै तपाईँको फ्यानहरूले तपाईँको अरू प्रतिभा देख्नु भएको छ, तर आज हामी तपाईँलाई गीत गाउनु पनि भन्छौँ। यो चाहिँ नौलो हुन्छ, विशेष त उहाँले गीत गाउनुहुन्न, यद्यपि आज रमाइलोको लागि मात्रै थोरै एक टुक्का एउटा गीत गाइदिनुहोस् न। यति माया गरेकी छु कि तिम्रै नाम चल्छ यो ढुकढुकी, कसलाई सोध्ने होला यो सार्थी संसारमा, कसलाई सोध्ने होला, घाम हेर्छु सोधेन। आवाज पनि एकदमै मिठो रहेछ यहाँको, कहिले काहीँ आफ्नै आवाजमा भिडियो बनाउनु मन लाग्दैन यहाँलाई? भिडियो त्यसरी बनाएको छैन, रिक्वेस्ट गर्नुमा हुन्छ हजुर आफ्नो भोइसमा पनि बनाउनु भनेर, के बनाउने, न गाउन आउँछ न कि सायरीहरू भन्न आउँछ।
तपाईहरु यतिबेला हेरिरहनु भएको छ एसके मीडिया, म छु सुमन खनाल अनि मसँग हुनुहुन्छ टिकटकमा भाइरल गीता ओली र आज हामी बाँसगढीमा रहेर कुराकानी गरिरहेका छौँ। रमाइलो कुराकानी भइरहेको छ, पक्कै पनि यहाँलाई पनि मन परिरहेकै होला। म अगाडि थप कुराकानी गर्न चाहन्छु गीताजी, हिजो आज टिकटकमा विकृति पनि भित्रिएको छ, धेरैजनाले धेरै खालका कन्टेन्टहरू पनि हाल्नुहुन्छ, तपाईँको विचारमा टिकटकलाई कसरी प्रयोग गर्दा बेस्ट हुन्छ? टिकटकलाई चाहिँ यसको दुरुपयोग नगर्ने के, यसको सही सदुपयोग गर्न सक्ने हो भने त कहाँ कहाँसम्म पनि पुगिन्छ क्या टिकटकदेखि नै। त्यो नराम्रो भिडियोहरू बनाएर कसैको राम्रो राम्रो कमेन्ट पनि त आउँदैन नि, नराम्रो बनाएर त्यो नराम्रो बनाएर किन चिनिने? त्योभन्दा बरु सस्तो लोकप्रियताको लागि जस्तो पायो त्यस्तो भिडियो चाहिँ बनाउनु हुँदैन भन्ने चाहनुहुन्छ। राम्रो भिडियो बनायो भने यसले एउटा अवसर पनि प्रदान गर्छ, यसैबाट टिकटकबाट नै धेरै व्यक्तिहरूले म्युजिक भिडियोको अफर पनि पाउनु भएको छ, फिल्ममा पनि अवसर पाउनु भएको छ। त्यही भएर राम्रो कन्टेन्टहरू, जेन्युन कन्टेन्टहरू बनाउन सक्यो भने यो पनि एउटा लाभदायक हुन्छ भन्न चाहनुहुन्छ। अनि गीताजी, दिनमा कति बनाउनुहुन्छ टिकटक? दिनमा हजुर, दिनमा त त्यही हो, कहिले कसो चाहिँ बनाउँछु, धेरै बनाएको दिनमा एक एक दिन गरेर पोस्ट गर्छु, कहिले बनाउँदैन कति पनि। अनि कहिले रेगुलर चाहिँ कति जति अपलोड हुन्छ यहाँको दैनिक भिडियो? दैनिक त्यस्तो फिक्स नै हुँदैन, कहिले दुईवटा कहिले तिनवटा पनि हुन्छ हजुर, अनि कहिले कहिले कसो एक दुईवटा पनि गर्दैन, एउटा पनि गर्दैन। अनि यहाँले बनाउने सम्पूर्ण टिकटकहरूको क्यामरामेन चाहिँ कसलाई राख्नु भएको छ? मेरो चाहिँ मेरो साथी सजना हो। सजना हजुर, विशेष गरी हामी सजनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, उहाँले पनि एकदम मिहिनेत गरिदिनु भएको छ र सुनमा सुगन्ध भएको छ। गीताजी, टिकटक बनाइरहँदा यहाँको घर परिवार, यहाँको शिक्षक, यहाँको साथीभाइहरूले के भन्नुहुन्छ, कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ? प्रतिक्रिया त सबैको राम्रो नै आउँछ, घरको अब घरको गार्जेनहरूले पनि राम्रै भन्नुभएको छ, साथीहरू पनि एकदम धेरै सपोर्ट गर्नुहुन्छ, अनि टिचरहरूले पनि अनि राम्रो रियाक्सन दिइराख्नु भएको छ कि टिचरहरूले पनि राम्रो कमेन्टहरू पनि गर्नुभएको हुन्छ, टिचरहरूले पनि एकदम खुसी लाग्छ कि टिचरहरूको कमेन्ट देख्दा सबैभन्दा बढी खुसी लाग्छ कि। मैले पनि यहाँको कमेन्टहरू हेरेको छु, एकदमै धेरै मात्रामा चाहिँ राम्रा कमेन्टहरू आएका छन्, राम्रो सुझावहरू दिनुभएको छ होइन। अब तपाईँको हामी केही टिकटकहरू हेर्छौँ लाइभमा है। ओके, मैले बिहा गर्ने निर्णय गरे क्या? छ मामा छ एउटा केटा, त्यो पनि लाखौं करोडमा खेल्ने बैंकको क्यासियर त होइन। होइन गो फुरके धागो कपालैमा सारा मानी मानी फुरक फुरक पर्दै आए ठुलै घर छाने फुरके धागो कपालैमा सारा मानी मानी फुरक फुरक पर्दै आए ठुलै घर छाने ए खानकी देहि मातलो खानकी। गीताजी, रमाइलो कुराकानी भयो, हामीले यहाँको टिकटक पनि हेर्यौँ, साह्रै खुसी लाग्यो। जाँदा जाँदै अन्त्यमा हामीलाई हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सबैभन्दा पहिला के भन्न चाहन्छु भने मलाई यति धेरै माया र यति धेरै सपोर्ट दिएर यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो फेक आइडीहरू चाहिँ धेरै छ है, अनि त्यो गीता ओली जिरोमा पनि एकदम मलाई सबैभन्दा बाधा पुगेको भनेको त्यो आइडी देखियो कि, मलाई चाहिँ ब्लक गर्नु भएको छ, अनि त्यहाँ लाइभ पनि बस्नुहुन्छ फेरि, अनि त्यो केही पनि देखाउनुहुन्न कि त्यहाँ, अनि केही देखाउनुहुन्न, त्यत्तिकै छोडिदिनुहुन्छ, त्यहाँ नराम्रो नराम्रो कमेन्टहरू देखेँ कि मैले अरूको आइडी देखेँ, त्यो चाहिँ मेरो आइडी होइन। यो गीता ओली जिरो भन्ने आइडीलाई चाहिँ तपाईँले फलो नगरिदिनु होला। गीताजीलाई साँच्चै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, राम्रो लाग्छ भने तपाईँको आइडी भनिदिनुहोस्, त्यसमा चाहिँ उहाँहरूले फलो गर्नु। मेरो चाहिँ गीता ओली 12 छ, त्यही हो। यसमा चाहिँ फलो गर्नुभयो भने फरक पर्दैन, यो चाहिँ यहाँकै आइडी हो, रियल आइडी हो। त्यसै गरी एसके मिडियालाई पनि धेरै धेरै धन्यवाद, र मेरो इन्टरभ्यू लिन यहाँसम्म मलाई खोज्दै यहाँसम्म पाल्नु भएको सुमन सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि हजुरहरूलाई मेरो भिडियो साथै मेरो इन्टरभ्यू हजुरहरूलाई मन परेको छ भने एसके मिडियालाई लाइक सब्सक्राइब एन्ड कमेन्ट सेयर जति सक्दो सहयोग गर्न सक्नुहुन्छ। अहिले भने छुट्टिन्छौँ गीताजी, धन्यवाद, नमस्कार। नमस्कार। यतिन्जेल हामीले कुराकानी गऱ्यौँ बर्दिया बाँसगढीमा रहेर गीता ओलीजीसँग, उहाँसँग गरिएको रमाइलो कुराकानी यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, अनि मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अर्को भिडियोमा भेटौँला, अहिले भने छुट्टिन्छौँ, नमस्कार।